उनी मखमली फुलका गुच्छाहरूसँग खेल्दै प्रेमको नाममा मलाई अनेकौं कुराहरू सुनाउन चाहन्छिन् अनि म चुपचाप सुनेर बसिदिन्छु उनका कुराहरू। उनी हातमा मेहेन्दीले मेरो नामको पहिलो अक्षर अनि आफ्नै नामको पहिलो अक्षर जोडेर यी अक्षरहरूलाई पानको पातभित्र राख्दा कति सुहाउँछ होला है भन्दै प्रेमका रङहरू छर्न चाहन्छिन् म माथि। म चुपचाप सुनिरहन्छु उनका हरेक शब्दहरू, उनका हरेक कुराहरू। उनी मेरो काँधमा आफ्नो शिर अड्याउँदै सोध्छिन्, हामी त्यस्तो प्रेम गरौँ जहाँ हामी मरेर गए पनि हाम्रो प्रेम जीवितै रहोस्। यो पटक पनि म उनका कुराहरू सुनेर चुपचाप बस्छु। उनी आफ्नो खाली सिउँदो देखाउँदै भन्छिन्, रङ्गाइदेऊ सिन्दुरले मेरो सिउँदो अनि बनाऊ मलाई जिन्दगीभरको लागि तिम्रै। उनी भन्छिन्, जिन्दगीको यात्रा तिमीसँगै तय गरिसकेकी छु। मलाई तिम्रो साथ चाहिन्छ, मलाई तिम्रो हौसला चाहिन्छ। म लड्न खोज्दा तिम्रो हात चाहिन्छ। म चुपचाप सुनेर मात्रै बसिरहेको हुन्छु यो पटक पनि। उनी झर्किएर सोध्छिन्, किन नबोलेको? तिमीलाई त्यस्तो केही लाग्दैन? मलाई भन्न मन यति छ, उनलाई क्षितिज देखाउँदै डुब्न लागेको सूर्यलाई हेर्दै सुनाउन मन छ। कुरा नगर मायाको, काम रहन्जेल रहिरहन्छ यो छाया हो। कुरा नगर मायाको, काम रहन्जेल रहिरहन्छ यो छाया हो।